वर्षसँगै हुँदा पिपलको छहारी अलि ठुलो हुन्छ, तर पिपल एक्लै हुँदा नि साहस र विश्वासको भर हुन्छ। एक्लै ताप र राप छेक्न सक्ने पिपलहरूको कथा, संसारका एकल आमाहरूको कथा। मंदिर सम्मा घर को संघ देखी पर सम्मा धरती को टुप्पो देखी फेदा सम्मा झीतीस को अखलाई देखी सागरा सम्मा सबै को सास बानी बाबु बिनाको बच्चा कसरी हुर्काउँछिस्? अनि बच्चालाई नाम थर दिनु पर्दैन? बच्चा हुर्काउन खर्च कसरी जुटाउँछिस्? बिना बाबुको बच्चालाई समाजमा प्रतिष्ठा कसरी दिलाउँछिस्? चौतारीमा बटुवा कुरिरहे बुढी पिपल हुन्नमा सन्तानको सन्तापमा जलिरहे कि शीतल शीतल हुन्नमा रित्तो काख्रा खल्लो आसमा बाँच्नु पर्ने एकल आमाहरूको कर्तव्य, जिम्मेवारी, आँसु, तनाव, दुःख सामान्य भन्दा अलि बढी होला, तर हाम्रो तपाईँहरूप्रतिको माया, गौरव र सम्मान सामान्य भन्दा धेरै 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 बढी छ।